सो हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। यो चाहिँ मेरो अनदर एपिसोड। अनि के छ अलिचल्ली दाजुभाइहरू, म चाहिँ आइसकेँ न्यू ब्लग लिएर। अनि हाम्रो चाहिँ इक्जामहरू टोटली भ्याइसक्यो होइन, सकिसक्यो। अनि आज चाहिँ म यस्तो लुक्स हानेर कपाल सपाल छिटो च्याट्टा काटेर होइन, अनि गोरो गोरो देखिनलाई म चाहिँ आइसकेँ होइन। अनि दाजुभाइहरू के छ, सबैजना सोचे आरामै हुनुहुन्छ होइन, म पनि एकदम चिल छु। अनि दाजुभाइहरू, म चाहिँ आज कहाँ जाँदैछु भन्दाखेरि, इक्जाम सिक्जाम भ्यायो अनि 4-5 दिनको लागि छुट्टी छ स्कुल। अनि म चाहिँ साथीकोमा जाँदैछु होइन, साथी चाहिँ बजार बस्छ, अनि उहाँ जान्छु। अनि गएपछि आज चाहिँ उतै हुन्छ बसाइ होइन, अनि भोलि बिहानै चाहिँ म दाइलाई भेट्नको लागि जानुपर्ने हुन्छ घोराईतिर। अनि ब्रदर चाहिँ अलि कीर्तिमान कार्य गरेर अनि हाम्रो मामाको घरतिर बस्नु भएको छ होइन, लगभग भइसक्यो 4-5 महिना भइसक्यो। अनि अब चाहिँ भेट्न जानुपर्ने भएको छ, धेरै भयो होइन भेटघाट नभएको, कुराकानी नभएको, अनि त्यस कारण चाहिँ जानुपर्ने हुन्छ। सो गाइज, अब चाहिँ म एकदमै पुरी तयार भएर अब ट्याक्क लगाएर गएर गाडीमा बसेर अनि सुई 1 घन्टाको यात्रा गरेर अनि साथीसँग पुग्छु। अनि पुगेपछि एकचोटि भेट्नेछु गाइज। अनि त्यही नै हो दाजुभाइहरू, अहिले चाहिँ म लगभग 1.5 घन्टा भइसक्यो होइन, 1 घन्टा 30 मिनट भइसक्यो, 30 मिनटभन्दा ओभर भइसक्यो होला, म चाहिँ आइपुगेँ होइन। उहाँ पनि अब टाइम लाग्यो, गाडीमा बसेछ झ्याउ लाग्दो म आएको छौँ। अनि अहिले चाहिँ टक्क लगाएर आइसक्यो होइन, अब टाइम छैन घोरातिर जाने, अहिले अब गएर पनि काम छैन यतिखेर गएर। अनि हामी चाहिँ अब भोलितिरै जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ हामी टक्क छतमा आएको छौँ होइन, छतदेखि हामी हेर्दैछौँ नजारा होइन, तलदेखि घाम आइरहेछ, अनि ब्याकग्राउन्ड अलि नोइज बढी आइरहेछ, ब्याकग्राउन्ड साउन्ड घाँ ड्याङ गुद्रुङ यस्तै हो पारा सहर बजारमा होइन, देख्न सक्नुहुन्छ यस्तो छ है यहाँ, हामी छतदेखि चाहिँ यसरी देख्न सक्छौँ। माया माया दाजुभाइहरू, एउटा टक सिनेमेटिक हान्छु है, कस्तो आउँछ। मजा आइरहेछ भन्ने, अनि के भन्ने यत्रोको मजा। अनि अब कोठा भाडामा बस्ने, अब बजारतिर बजार बजार भन्ने केटाहरूलाई चाहिँ यो भिडियो स्पेसल्ली तिनीहरूको लागि हो होइन। यस्तो छ यहाँ पारा होइन, पढाइ लेखाइ चलिरहेछ, अनि एक्लै कोठामा यस्तरी बस्नुपर्छ, म नआएको भए पनि यस्तरी। हा, फुटबल फुटबल पैसा के भन्छ, पैसा ए पैसा। अनि यस्तो चलिरहेको रहेछ होइन, ए यस्तो छ कोठा भएर बस्ने केटाको हालको घर। अनि जताततै टक्क लगाएर सामान बिछाएर बसेछ, दोकान पसल जस्तो थापिरहेछ। अनि यहाँ छ तरकारी के पाकिरहेछ देखाउनु गइरहेको छु गाइज। मलाई लास्ट भोक लागेछ लाग्न त, अब माया चाहिँ भोक लागेछ, भात खाने हो मैले, खाएका छ। यसरी हामी ग्यास खोल्नुपर्ने हुन्छ छिटो छिटो, यसरी बाल्नुपर्ने हुन्छ, हाम्रो ग्यास बलिसक्यो। तरकारी चाहिँ यस्तो रहेछ गाइज, अझ म कुकर खोल्छु। अब कता राख्नु, दाजुभाइ म चाहिँ तताइसकेँ भन्दा नि तताउँदैछु। तरकारी चाहिँ यो के हो, यो देखिरहेको छैन तरकारी, मैले पनि देखेको छैन, क्यामेरा पनि देखेको छैन। अनि अब चाहिँ लास्ट भोक लागिरहेछ, भोक लाग्न त, अब केटाले के पकाउँछ, अहिले चाहिँ नास्ता हो यो है, यो चाहिँ नास्ता हो मेरो, अब के पकाउँछ केटाले होइन। हामी त नयाँ घुम्न कहिले जाने रे, हामी त अब जाम्ला जाम्ला भयो। अनि हाम्रो यहाँ तातिँदैछ गाइज होइन, भात अलि रहेछ तर तरकारी कम भएको कारणले थोरै हाल्नु परिरहेको छ। केमा करेमा हान्दिउँ, अब चाहिँ म यहाँ कराईमा हाल्नुपर्ने हुन्छ। ओइ, यसमा त्यो लाग्ने कि त्यो अर्को दुई दाँतवाला क्या, यसो पहिला भिडियो भयो दुई दाँतवाला बाहिर गएको छ क्या, इन्डियातिर इन्डियातिर गएको होला, इटाबङ्गाहरू मैले सेतेमा गाइस। हाम्रो चाहिँ भइसक्यो, तातिसक्यो, अब खानुपर्ने हुन्छ। मैले तँलाई खानुहोस् नि, तँलाई खानुहोस् नि, के खाने र खाने खान, 50-50 खाना दाजुहरू, म चाहिँ अब ल्याम ल्याम हान्छु, भोक लगाइरहेको छु।
हल्का भोक पनि लागिरहेछ अनि कान्छा सुन कान्छा सुन यार के भिडियो हेर्छ म देखेछु कि नै फ्रेममा दाई रहेछ यसकोमा हो कि दाई पनि आइसक्नु भन्छ त सायद दाई हो क्या त्यो बिहा गरे यो सायद त्यो यसको त्यो स्याहारो बच्चा बाबु छ त त्यसको बाबु हो क्या सायद यो अगाडिको Oh, my God.